हाई गाइज वेलकम टु आवर च्यानल तोरी प्रोडक्सन। आज चाहिँ हामी मिनेटमै कसरी वाइफाई पासवर्ड पत्ता लगाउने भन्ने कुरा सिक्छौँ। यसको लागि चाहिँ तपाईले सुरुदेखि अन्तिमसम्म विदाउट मिसिङ एनी स्टेप यो तरिका अपनाउनु पर्ने हुन्छ। र सुरुमा हामी सर्चमा गएर cmd कमान्ड प्रम्प्ट अन गर्छौँ। यो चाहिँ मेरो विन्डो 10 अपरेटिङ सिस्टम भएर यो हाम्रो सर्चबाटै सजिलै तरिकाले यो कमान्ड प्रम्प्ट रन हुन्छ। तपाईले तपाईको कम्प्युटरमा कुनै पनि अपरेटिङ सिस्टम छ भने कमान्ड प्रम्प्ट सर्च गरेर टाइप गर्न सक्नुहुनेछ। सुरुमा हामी टाइप गर्छौँ NETSHWLAN स्पेस स्पेस प्रोफाइल एस इन्टर। र यहाँ तपाईले देख्नुभयो जुन यो अल युजरहरू प्रोफाइलहरू छ नि, यसमा चाहिँ हाम्रो SSID नेम यहाँ देखाएको हुन्छ। यो चाहिँ जुन तपाईले यसबाट जुन देखाएको छ त्यसको चाहिँ पासवर्ड तपाईले पत्ता लगाउन सक्नुहुन्छ। त्यसपछि हाम्रो नेक्स्ट स्टेपमा टाइप गर्छौँ NETSH स्पेस LAN सोज प्रोफाइल। यसमा चाहिँ हामी एस राख्दैनौँ स्पेस र तपाईलाई कुनको चाहिँ वाइफाई को पासवर्ड चाहिन्छ त्यसको SSID नेम यहाँ टाइप गर्न पर्ने हुन्छ। म ओम को गर्दैछु, ओम स्पेस की इक्वल्स टु क्लियर अनि इन्टर। यहाँ हेर्नुस् जुन यो की कन्टेन्ट भनेको छ नि, यो चाहिँ तपाईको वाइफाई पासवर्ड जुन चाहिँ हाम्रो अलरेडी कनेक्ट छ। यसरी नै हामीले कुनै पनि SSID को पासवर्ड पत्ता लगाउन सक्छौं यदि तपाईले यो प्रोसेस युज गर्नुभयो भने। आजको लागि यति नै। फर द लेटेस्ट अपडेट प्लिज लाइक एन्ड सब्सक्राइब आवर च्यानल र कुनै पनि कमेन्ट छ भने प्लिज मेन्सन इट। आजको लागि धन्यवाद। थ्याङ्क यू। Subscribe the channel and hit the bell icon for the latest update.